दर्शकबिन यहाँहरूलाई थाहा होला Huawei मोबाइल अहिले चाहिँ अमेरिका लगायत अन्य देशहरूमा गुगलको सर्भिस बन्द गरेर यसले चाहिँ केही गर्न खोजिरहेको छ यो किन गरिरहेछ भन्ने कुरा हजुरहरूलाई थाहा छ कि नै अमेरिका सरकारले चाहिँ Huawei कम्पनी टेक्नोलोजी कम्पनीलाई उसले आफ्नो देशमा मात्र होइन सम्पूर्ण विश्वबाट व्यापार गर्नबाट वञ्चित गर्नको लागि यो गरिरहेछ किनभने अमेरिकासँगको व्यापार घाटा चाइना कम्पनी Huawei-ले यो आफ्नो देशमा तपाईँको व्यापार घाटा कम गर्नको लागि ट्रम्प सरकारले गरेको एक किसिमको व्यापारिक यो म भन्न चाहन्छु व्यापारिक ब्यान्ड हो किनभने आर्थिक हिसाबले अमेरिकाभन्दा चाइना धेरै अगाडि बढिरहेछ जसमा कि उसले 14% एकैचोटि 43% व्यापार इन्क्रिज गर्यो यसले गर्दाखेरि अमेरिका सरकारको डिफ्रेन्ट जो व्यापार डिफ्रेन्ट हो त्यो चाहिँ एकदमै बढेर गयो यसको लागि केही कम गर्नको लागि अमेरिका सरकारले Huawei टेक्नोलोजी कम्पनीलाई समातेर अहिलेको स्थितिमा एप्पललाई पनि पछाडि पार्दै अगाडि बढिरहेको कम्पनी यसमा उसले 2020 कुनै पनि कम्पनीलाई अगाडि देख्न नसक्ने स्थिति गराउन खोजिरहेको बेलामा अमेरिका सरकारले उसको व्यापारलाई चकनाचुर पर्ने लक्ष्यका साथ गरेको एउटा तपाईँ मेरो हाम्रो विचारमा यो एक किसिमको व्यापार घाटा गराउनको लागि गर्ने एउटा निर्णय हो यसले ट्रम्प सरकारले आफ्नो देशको गुगल कम्पनीलाई भनेर एप स्टोरमा गुगल Huawei कम्पनीलाई कुनै पनि किसिमको सुविधा नदिनको लागि भनिरह्यो यसले गर्दाखेरि गुगल पनि बाध्य भयो र व्यापारमा उसको लागि घाटा भए पनि सरकारको निर्णयलाई उसले मान्नुपर्ने अवस्थाले गर्दाखेरि एक किसिमले यो Huawei युजरको लागि घाटा हो भने अब एक किसिमले सबै कम्पनीहरूको लागि यो चुनौती पनि हो किनभने हरेक बेला गुगलले आफ्नो सिस्टमबाट हरेक कम्पनीलाई पछि छाड्दै उसको स्थिति डामाडोल गर्नको लागि गरेको निर्णय पनि हो एक किसिमले सबै कम्पनीलाई सजग बनाउनको लागि गरेको निर्णय हो यसले सबै निर्णय आफ्नै बेसमा उभिनुपर्छ भन्ने कुरा उसले यो निर्णयबाट ट्रम्प सरकारको निर्णयबाट सब कम्पनीलाई एक किसिमको सन्देश गएको छ यसले Huawei कम्पनीलाई मात्र नभइकन आजको दिनमा माथि गइरहेका कम्पनी ओप्पो भिभो लगायत Xiaomi यिनीहरूले पनि आफ्नो ठाउँमा काम गर्नुपर्ने स्थिति छ किनभने Huawei कम्पनी धेरै ठुलो कम्पनी भइसकेको छ आजको दिनमा उसले आफ्नो एप ग्यालरी मार्फत सम्पूर्ण सुविधाहरू उसले दिन खोजिरहेको छ उसले चाहिँ सायद अमेरिकाको अन्डरमा रहेको Samsung कम्पनीभन्दा धेरै प्रगति गरिसकेको छ किनभने टाइजन भर्जन भनेर Samsungले निकालेको त्यतिखेरको मोबाइलको खासै मार्केटबाट डाउन भइसकेको छ किनभने अरू सबैले Huawei-को लागि काम गरि Huawei भन्न आउँछ यो तपाईँको गुगलको लागि काम गरिरहेछ गुगलको लागि एपमा धेरै किसिमका एप्लिकेसनहरू बनाएर सबै कम्पनीहरूले काम गरिरहेछन् भने तिनीहरूले पनि अब विचार गर्नपर्ने स्थिति आइसकेको छ किनभने अमेरिकाको दादागिरीले गर्दाखेरि संसार एकतिर अमेरिका एकतिर भइरहेछ यस्तो स्थितिमा ब्ल्याकबेरी जस्तो कम्पनीहरू पनि सुकिसकेछ यिनीहरूले पनि आफ्नो निर्णयहरू गरिरहेछ नेपालमा हामी जस्तो युजरहरूको लागि Huawei कम्पनी धेरै सस्तो मूल्यमा धेरै फिचर्स भएको मोबाइलहरू हामी चलाउन पाइरहेको थियौँ अब यसले गर्दा हामीले केही हुन्छ कि भनेर मोबाइल किन्न छोड्नु हो भने हजुरहरूलाई नै घाटा होला किनभने अहिलेसम्मको हामी मार्केटमा भएको जुन मोबाइल छ त्यो चाहिँ गुगल चल्ने खालको छ त्यो मोबाइलहरू गुगल मा उसले सम्झौता गरिसकेछ यहाँभन्दा अब अगाडि बढ्ने मोबाइलहरूमा उसले नयाँ सिस्टम लिएर आउँछ त्यो पनि हामीहरूले परीक्षण गरेर किन्न सकिन्छ अहिलेको लागि यति नै धन्यवाद